जिल्लाको अवस्था चाहिँ अब पूर्व तयारीका स्टेपहरू त हामीले मोटामोटी पुरा गरि पनि सकेका छौँ है। अब त्यसको परिपालना गराउने प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने विषय अब प्रारम्भ भइसकेका छ अहिले। अब तपाईँहरूलाई पनि अवगत छ, हस्पिटलले पनि आफ्नै हस्पिटलभित्र 6 बेडको आइसोलेसन वार्ड हिजो तयार गरिसकेका छ र अब वेस्ट पोइन्टमा हामीले पनि अब यो क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने हिसाबले चाहिँ त्यहाँ पनि 30 वटा थप बेडहरूको व्यवस्थापन गरेका छौँ र अब नगरपालिका र खास गरी मङ्गलामा चाहिँ हामीले खबर गरिसकेका छौँ र अब बाँकी पालिकाहरू रौगङ्गाले मलाई लाग्छ आज बिहानदेखि सुरु गरिसक्नुहुन्छ रौगङ्गाले र अब यता अन्नपूर्ण र मालिकामा पनि यो खालको उहाँहरूलाई सुसूचित गरेर अब जो आउन सक्नुहुन्छ उहाँहरू स्वाभाविक आफ्नो हिसाबले आउनुहुन्छ, जो आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ अब हामीले विभिन्न खालको व्यवस्थापन गरेर एम्बुलेन्स अथवा अरू सरकारी गाडी के हुनसक्छ त्यो हिसाबले चाहिँ उहाँहरूलाई यो खास गरी चैत 1 गतेपछि विदेशबाट आएकाहरूलाई चाहिँ ल्याएर क्वारेन्टाइनमा राख्ने आवश्यकता पऱ्यो भने क्षमताले भएन भने क्षमता थप्ने पनि त्यहाँ प्रबन्ध छ। त्यो हिसाबले चाहिँ उहाँहरूलाई अब उहाँहरूको नित्य सामग्री त लिएर आउनु पऱ्यो, अरू खाने बस्ने लगायतको व्यवस्थापन चाहिँ हामीले गरिसकेका छौँ। अब त्यो हिसाबले चाहिँ अब उहाँहरूलाई उता गाउँतिरै राख्दाखेरि चाहिँ विभिन्न खालको रिमरहरू फैलिने र उहाँहरूमा पनि साइकोलोजिकल प्रब्लमहरू देखिने, जसमा कसैलाई सास फेर्न गाह्रो भयो जस्तो हुने, कसैलाई ज्वरो आए जस्तो हुने, कोही बिरामी भए जस्तो हुने, कसैलाई हाच्छिउँ आए पनि यो विदेशबाट आएको यसलाई हाच्छिउँ आयो भन्ने त्यो खालको हिसाबले चाहिँ होम क्वारेन्टाइन अझै प्रभावकारी हामीले सोचे जस्तो प्रभावकारी भएन कि भन्ने हिसाबले चाहिँ हामीले हिजो कमान्ड पोस्टको बैठक राखेर त्यहाँबाट पनि निर्णय गरिसकेका छौँ र यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरिसकेपछि विदेशबाट आएको मोटामोटी करिब 110 जना छ। तर यसमा पनि समस्या के छ भने विदेशबाट आएको सबै जनप्रतिनिधिहरूलाई पनि सबै कुरा थाहा नहुने, तर अब कतिपयले चाहिँ ढाँट्ने गर्ने कुरा पनि भइरहेछ यहाँ तपाईँको अब पहिचान गर्ने क्रममा अहिलेसम्म 110 जना जति हुन्छ टोटालिटीमा होइन। 25 गतेपछिको डाटा भयो, त्यस कारण चाहिँ मोटामोटी 80 देखि 100 जनासम्म चाहिँ अब हामीले क्वारेन्टाइनमा राख्नुपर्ने हुन सक्ने सम्भावना छ। त्यसको तयारी चाहिँ अब हामीसँग टोटल 102 बेड छ, 102 बेड यो जिल्लामा होइन ओभरअल जिल्लाभरिको हिसाब गर्दा होइन, त्यस कारण त्यसमा हामीले व्यवस्थापन गर्न सक्छौँ, नसके हामीले वेस्ट पोइन्टमा चाहिँ थप गर्न मिल्ने व्यवस्था पनि छ। अनिवार्य हो विदेशबाट अब यो चाहिँ जसले जस्तो स्थानीय तहकै पालिकाका साथीहरूले होइन उहाँले प्रभावकारी ढङ्गले अनुशासन पालन गर्नुभएको छ हुनुहुन्छ भने चाहिँ अब हाम्रै बस्दा पनि अब धेरै ठुलो समस्या त हुने स्थिति छैन, न अन्यथा चाहिँ यो उहाँहरूको रिकमेन्डेसनमा चाहिँ यो अनिवार्य नै हो, अनिवार्य हिसाबले अब हामीले क्वारेन्टाइनमा राखेपछि त्यो प्रभावकारी हुन्छ र अब त्यहाँ जब क्वारेन्टाइनमा राखेको मान्छेमा सिम्पटम देखियो भने उसलाई चाहिँ हस्पिटलको आइसोलेसनमा पठाउँछौँ र आइसोलेसनबाट स्वाब निकालेर हामीले काठमाडौँ पठाउँछौँ रिपोर्टका लागि र पोजिटिभ आयो भने रिफर गर्छौँ, नेगेटिभ आयो भने त्यहीँ उपचार गर्ने अहिलेसम्म खास व्यवस्थाहरू चाहिँ यही छ।